हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। आज म तपाईहरुलाई जसले चाहिँ युट्युब च्यानलमा भिडियोहरु बनाउनुहुन्छ उहाँलाई चाहिँ 5 वटा वेबसाइट म दिदैछु र जसले बनाउनुहुन्न र पनि सोशल मिडिया मा हाल्नुहुन्छ उहाँलाई पनि यो वेबसाइट एकदम राम्रो छ र विशेष म तपाईहरुलाई यो वेबसाइटको बारेमा भन्दैछु। अनि फिक्सबी एज अ फिक्सल्स भन्ने यो छ। यो वेबसाइटबाट तपाईले फ्रीमा म्युजिक अनि भिडियो अन्त भिडियो फुटेजहरु ड्रोन फुटेजहरु देखि लिएर तपाईले इमेजहरु फ्रीमा विदाउट कपिराइट स्ट्राइक तपाईले यहाँबाट चलाउन सक्नुहुन्छ र अपलोड गरेर डाउनलोड गरेर तपाईको युट्युब च्यानल र त सोशल मिडिया पनि तपाईले विदाउट कपिराइट यहाँबाट तपाईले लाउन सक्नुहुन्छ। आफ्नो युट्युब च्यानल लगायत फेसबुक पेजहरु जति पनि तपाईको सोशल मिडियाहरु छ त्यसमा तपाईले युज गर्न सक्नुहुनेछ फ्री कपिराइट। विशेष गरी तपाईलाई यसको विशेषता भन्नु पर्दाखेरि तपाईलाई म यहाँ डाउनलोड गर्ने तरिका सिकाइरहेको छु। म यो तपाईलाई म डाउनलोड गरेर देखाउँछु एउटा। र तपाईले डाउनलोड गर्नु पर्दाखेरि यहाँ डाउनलोडमा तपाईले क्लिक गर्नुभएछ। यसरी डाउनलोड भइसकेको छ। र विशेष गरी अन्य वेबसाइटको बारेमा तपाईलाई विस्तृत जानकारी दिने नै छु। पुरा भिडियोलाई स्किप नगरी हेर्नु होला भन्नु चाहन्छु। सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नु होला। विशेष म यहाँनिर जान्छु। यहाँनिर गएपछि तपाईले यहाँनिर सर्चहरु पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको इमेजहरु तपाईले देख्नु भएको छ। यो इमेजहरु तपाईले फ्री विदाउट कस्ट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। होइन फ्री मात्रै हुन्छ हैन, त्यो प्रिमियम पनि हुन्छ, पैसा तिर्ने पनि हुन्छ, तर तपाईले फ्री यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ फ्री इमेज एन्ड भनेर भनिरहेछ, युज गर्न सक्नुहुन्छ भनेर भनिरहेको छ। तपाईले त्यो इमेज एकदमै बिना हिचकिचाहट तपाईले यहाँबाट म एउटा इमेज डाउनलोड गरेर देखाउँछु। तपाईलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो इमेजमा तपाईले क्लिक गर्नुपर्छ। यस्तो प्रकारको आउँछ। अनि मुनि स्लाइड गर्नु भने यहाँले तपाईले तल ग्रीनमा यहाँ डाउनलोड देख्न सक्नुहुन्छ। अनि कति कस्तो यहाँले तपाईले इमेजको साइजहरु तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। र त्यो सानो त्यहाँनिर देख्नु भएको होला म यो देखाउँछु। यहाँनिर यो डाउनलोडमा तपाईले थिच्नु बित्तिकै क्याप्चा फिल गर्नुपर्छ। त्यो क्याप्चा फिल गरेपछि तपाईले यहाँनिर थिच्नुस्। यहाँनिर थिचेपछि तपाईले क्याप्चा फिल गरेपछि यहाँनिर क्याप्चा फिल गर्नुपर्ने हुन्छ एउटा। त्यो क्याप्चा फिल गरिसकेपछि तपाईले यहाँनिर डाउनलोड गर्न सक्नुहुनेछ इजिली। एकदम इजी छ। यहाँ क्याप्चा यस्तो प्रकारको छ। यहाँ चाहिँ क्याप्चा यो पायो र तपाईले तपाईको ठाउँमा तपाईले गर्नुभएको बेलामा अर्को यहाँ मोटरसाइकल आएको छ, यसरी क्याप्चर आउन सक्छ। यसलाई फिल गरिकिन तपाईले यहाँबाट इजिली यहाँबाट डाउनलोड क्लिक गरिसकेपछि यहाँबाट डाउनलोड हुनेछ। विशेष गरी यो डाउनलोड गरिसकेको इमेजहरुलाई तपाईले जुनसुकै सोशल मिडियामा या त युट्युबमा तपाईले युज गर्न सक्नुहुनेछ। अन्य धेरै इमेजहरु पनि छ तपाईले युज गर्न चाहनुहुन्छ भनेदेखि। र अर्को वेबसाइट छ यो फिक्स किट रहेछ। फिक्स किट छ। यो फिक्स किट नयाँ वेबसाइट रहेछ। यसमा चाहिँ टोटली तपाईले ड्रोन फुटेजदेखि लिएर म्युजिकदेखि लिएर नेचुरल यहाँ देख्नुहुन्छ न्यू देख्नुहुन्छ नेचुरलकोहरु पनि तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। अन्तदेखि विभिन्न तपाईले यहाँ लाइफस्टाइल बिजनेस यस्तो इमेजहरु यहाँदेखि फ्री। यो चाहिँ न्यू वेबसाइट रहेको हो। यसलाई फ्री विदाउट यसो साइन अप पनि गर्नु पर्दैन। तपाईले यसमा साइन अप नगरिकिन तपाईले यहाँबाट इमेजहरु म्युजिकहरु यहाँनिर कुन क्याटेगोरीको छ, एनिमल्स भयो, फुड्स भयो, अनि ब्युटिफुल भयो। यहाँनिर टेम्प्लेट्सहरु पनि तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ एनिमलको भयो, डग्सहरु, क्याट, यो सम्पूर्ण क्याटेगोरी वाइज छ। त्यहाँबाट तपाईले डाउनलोड इजिली गर्न सक्नुहुन्छ यहाँबाट। अनि तपाईको युट्युब अनि इत्यादि तपाईले यहाँबाट भिडियो फुटेज, ड्रोन फुटेज, म्युजिक, टेम्प्लेट तपाईले यहाँबाट इजिली डाउनलोड गरिकिन तपाईको युट्युब च्यानल अनि इत्यादि तपाईको सोशल मिडियामा जो बिजनेस सोशल मिडिया छ, तपाईको बिजनेस कुनै पनि प्लेटफर्म छ त्यसमा पनि तपाईले ब्यानरहरु बनाएर लाउन सक्नुहुनेछ। यसको टेम्प्लेटहरु तपाईले युट्युबको टेम्प्लेटहरु भयो अनि यसको सम्पूर्ण कुरा तपाईले गर्न सक्नुहुनेछ। र अर्को वेबसाइट छ यहाँनिर तपाईले यो स्पेशल वेबसाइट भन्छु तपाईको लागि। यो विशेष तपाईलाई मैले कार्टुनको लागि यो चाहिँ तपाईले एनिमेसन पनि यहाँबाट हुन्छ। एनिमेसन जस्तो पनि हुन्छ। यहाँ तपाई बिजनेस कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ या कुनै पनि तरिकाको भिडियो बनाउनुहुन्छ र त्यसलाई एक्सप्लेन गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर के एक्सप्लेन गर्नका लागि यो यस्तो प्रकारको यहाँनिर चल्छ। यो इमेज पनि यहाँनिर कार्टुन पनि चल्छ। यो तपाईलाई के क्रेडिटहरु दिनुपर्छ तपाईले टर्म्स एन्ड कन्डिसन हेरेर त्यसपछि फ्री कपिराइट यहाँबाट डाउनलोड गरेर तपाईले युज गर्न सक्नुहुन्छ। त्यसको टर्म्स एन्ड कन्डिसन कुनै फ्रीमै विदाउट क्रेडिट दिकिनै तपाईले क्रेडिट भन्नु मतलब कुनै केही नदिकिन तपाईले यहाँबाट कुनै लिंकहरु शेयर नगरी गर्न पाउनुहुन्छ भने कोही चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर यो पनि तपाईको लागि एकदम जरुरी छ। र विशेष अर्को वेबसाइट भन्न गइरहेको छु। यो चाहिँ तपाईको बिटली वेबसाइट। यो चाहिँ तपाईलाई थाहा छैन भने जसले चाहिँ लिंकहरु शेयर गर्नुहुन्छ उलाई लामो लिंकहरु छ। जस्तो कि गुगल ड्राइभको लिंकहरु लामो हुन्छ, अन्य डाउनलोड लिंकहरुको लामो हुन्छ। म यहाँ तपाईलाई गुगल ड्राइभबाट एउटा लिंक क्रिएट गरेर त्यसलाई सर्ट गरेर देखाउँछु। अनि तपाईलाई कसैलाई शेयर गर्नु पर्यो भने या त युट्युब भिडियो बनाउनुहुन्छ भने त्यसमा तपाईले डाइरेक्ट वेबसाइटको लिंकहरु अरु अन्य आफ्नो वेबसाइटको त दिँदा हुन्छ, तर अन्य कसैको वेबसाइटको लिंकहरु अर्निङ लिंकहरु तपाईले दिनुहुन्छ भने हेर्नुस् कति लामो छ यो लिंक। यसलाई कपी गरेर तपाईले यो बिटलीमा तपाईले विदाउट तपाईको यहाँनिर कुनै पनि
रिडाइरेक्ट अर्को वेबसाइट हुँदैन। यो लिङ्क सर्ट हुन्छ, त्यो लिङ्क सर्ट चाहिँ तपाईँले विशेष गरी यहाँ यस्तो छ, एउटा एप्लिकेसनको मैले राखेको थिएँ, त्यो एप्लिकेसन गुगल ड्राइभमा यसको लिङ्क म यहाँ लेख्छु र यहाँ सर्टमा राख्छु र यहाँ सर्ट गर्छु। यहाँनिर तपाईँलाई सर्ट गरेपछि छोटो हुन्छ, यो लिङ्क छोटो हुन्छ, यत्रो लामो छ, यसलाई छोटो बनाउन सकिन्छ र तपाईँको डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको गुगल युट्युबले यसलाई एलो पनि दिन्छ। तपाईँले अरूको वेबसाइट डाइरेक्ट अन्य वेबसाइटहरू अर्निङ वेबसाइट राख्नुभयो भने त्यसलाई युट्युबले मान्दैन, तपाईँको लाग्छ, क्लेम लाग्छ, तर अनि यसबाट लाग्दैन। र विशेष अर्को वेबसाइट तपाईँलाई देखाउँछु, यहाँ बिटली वेबसाइट मैले त्यति सानोमा हेर्नुहोस्, विदाउट रिडाइरेक्ट अरू अन्यमा जाँदैन, ठ्याक्कै त्यसमै हुन्छ। अनि यो चाहिँ बिटली वेबसाइट छ, तपाईँलाई त्यो पनि गर्न सक्नुहुन्छ। अनि अर्को यो चाहिँ एकदम फोटोग्राफीहरूलाई र अन्य फोटो एडिट गर्ने इच्छा भएको व्यक्तिहरूलाई पनि एकदम काम लाग्ने वेबसाइट छ। यो चाहिँ remove.bg यो एप्लिकेसन पनि छ यसको, अनि यसको चाहिँ यो वेबसाइट पनि छ। वेबसाइटमा गएर तपाईँले अनलाइनमा एउटा ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ इजी तरिकाले, एकदम राम्रो सबै तरिकाले, एकदम एक क्लिकमा तपाईँले गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँलाई म देखाउँछु कसरी गर्नुपर्छ भन्ने कुरा, र एकदम इम्पोर्टेन्ट भोटहरू तपाईँलाई भिडियो देखाइरहेको छु, लाइक अनि सेयर गरिदिनु होला। म यो मेरो नानीको छ यहाँनिर भिडियो, म यो फोटो छ, यो क्लिक म यहाँनिर तपाईँलाई ब्याकग्राउन्ड रिमुभ गरेर देखाउँछु कस्तो त्यो ब्याकग्राउन्ड भनेर। यहाँ हेर्नुहोस्, ब्याकग्राउन्ड रिमुभ यहाँनिर भइसकेको छ र म डाउनलोड गर्नेछु। यो डाउनलोड गर्नेछु र अघि कस्तो थियो तपाईँले देखिराख्नु भएको होला, कस्तो ब्याकग्राउन्ड थियो, पुरा के थियो त्यो ब्याकग्राउन्ड भएको अहिले रिमुभ भइसकेको छ र म यहाँ डाउनलोड गर्नेछु र यसलाई डाउनलोड गरिकन यहाँनिर तपाईँलाई म देखाउनेछु। यहाँनिर यहाँनिर तपाईँलाई म एडिट पनि गरेर देखाउँछु, यहाँनिर यो ब्याकग्राउन्ड अर्को पनि लाएर देखाउँछु। त्यो चाहिँ विदाउट ब्याकग्राउन्ड छ, त्यसमा आफूले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। म तपाईँलाई ब्याकग्राउन्ड पनि चेन्ज गरेर देखाउँछु। यो एप्लिकेसन छ पिक्सल ल्याब भने, तपाईँले यसबाट युट्युबको थम्बनेल आर्ट्सहरू, तपाईँले ब्यानर्स आर्ट्सहरू गर्नु सक्नुहुनेछ। अनि त्यो सम्पूर्ण कुरा तपाईँले यसबाट इजिली गर्न सक्नुहुनेछ। तपाईँलाई म यहाँनिर गरेर देखाउँ। अघि डाउनलोड गरेको यसमा तपाईँको यो मेरो फोटो लगाउँछु, यो एउटा पिक्चर छ, म त्यसलाई ब्याकग्राउन्ड यो लगाउँछु र तपाईँले जुनसुकै पनि लाउन सक्नुहुन्छ। त्यो एकचोटि ब्याकग्राउन्ड रिमुभ गरेपछि अन्य फेर्न सक्नुहुन्छ यो एप्लिकेसनद्वारा। एप्लिकेसन तपाईँले चाहनुहुन्छ भने गुगल प्ले स्टोरमा पिक्सल ल्याब भन्नु, तपाईँले सजिलो पाउनुहुन्छ। यो ब्याकग्राउन्ड रिमुभ गरेको फोटो म यहाँनिर एडिट गरेर तपाईँलाई देखाउँछु। यहाँनिर यसरी राख्नु सक्नुहुन्छ, यी ब्याकग्राउन्ड रिमुभ भएको इजिले रिमुभ भएको छ र यो चाहिँ त्यसरी यहाँनिर तपाईँले यसरी फोटो ब्याकग्राउन्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ इच्छा भएको ब्याकग्राउन्ड तपाईँले इजिली रिमुभ गर्न सक्नुहुनेछ। तपाईँको यहाँनिर पछाडि जस्तो सुकै होस्, तपाईँले तपाईँको कलर चाहिँ म्याच हुनु भएन। कलर जब वाइट चाहिँ तपाईँले वाइट लुगा लाउनु भएको छ भने तपाईँको टाउको मात्रै आउनसक्छ, अपोजिट चाहिँ हुनुपर्छ। भिडियो कस्तो लाग्यो लाइक अनि सेयर गरिदिनु होला। आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार, जय।